छ रे एउटा हार्डवेयर जसलाई मैले सर्ट फर्ममा के पनि लेख्न मिल्छ H/W, अर्को छ सफ्टवेयर जसलाई मैले सर्ट फर्ममा S/W लेख्न मिल्दो रहेछ हार्डवेयर अथवा सर्ट फर्ममा S/W एउटा के रहेछ हार्डवेयर अर्को के रहेछ सफ्टवेयर ल अब कम्प्युटरको हार्डवेयर र सफ्टवेयर भनेको के हो त भन्दाखेरि हार्डवेयर र सफ्टवेयर भनेको चाहिँ हार्डवेयर भनेको जति पनि हाम्रो फिजिकल एन्ड के छन् मेकानिकल कम्पोनेन्ट है फिजिकल एन्ड के रहेछ मेकानिकल के रहेछ कम्पोनेन्ट अफ कसको कम्प्युटर सिस्टम ल फिजिकल एन्ड मेकानिकल कम्पोनेन्ट अफ कम्प्युटर सिस्टम इज कल्ड हार्डवेयर है के रहेछ जति पनि कम्प्युटर प्रणालीमा भएका सम्पूर्ण भौतिक साथै है कम्प्युटर प्रणालीमा भएका सम्पूर्ण भौतिक साथै यान्त्रिक पार्टपुर्जालाई के भनिन्छ हार्डवेयर त्यस पछाडि सफ्टवेयर भनेको सेट अफ प्रोग्राम इन्स्ट्रक्सन सेट अफ प्रोग्राम एन्ड इन्स्ट्रक्सन इन कम्प्युटर ल सेट अफ प्रोग्राम अर इन्स्ट्रक्सन इन कम्प्युटर सिस्टम इज कल्ड सफ्टवेयर अनि के रहेछ जति पनि कम्प्युटरमा भएको फिजिकल एन्ड मेकानिकल कम्पोनेन्ट छन् है कम्प्युटर प्रणालीमा भएका सम्पूर्ण भौतिक साथै यान्त्रिक पार्टपुर्जालाई के भनिन्छ हार्डवेयर भनिन्छ भने कम्प्युटर प्रणालीमा भएका प्रोग्रामहरूको समूहलाई के भनिन्छ सफ्टवेयर भनिन्छ कम्प्युटर प्रणालीमा भएका प्रोग्राम वा निर्देशनहरूको समूहलाई के भनिन्छ रे सफ्टवेयर भनिन्छ भनेर ल भेरी प्लान अब त्यस पछाडि इट इज अ टेन्जिबल कम्पोनेन्ट है इट इज अ के रहेछ ल इट इज अ टेन्जिबल कम्पोनेन्ट that can be it is a tangible component that can be it is a that can be seen and touch लाइन त यो एउटा के हो त छुन र देख्न सक्ने है हार्डवेयर कम्प्युटर प्रणालीमा भएको छुन र देख्न सकिने टेन्जिबल कम्पोनेन्ट हो भनेछ है हार्डवेयर कम्प्युटर प्रणालीमा भएको के रे हार्डवेयर कम्प्युटर प्रणालीमा भएको छुन र देख्न सकिने टेन्जिबल कम्पोनेन्ट हो के रहेछ हार्डवेयर कम्प्युटर प्रणालीमा भएको छुन र देख्न सकिने टेन्जिबल कम्पोनेन्ट हो भनेर अब त्यसैगरी it is an intangible component component that can be seen but not touched ल सफ्टवेयर कम्प्युटर प्रणालीमा भएको देख्न सकिने तर छुन नसकिने इन्टेन्जिबल कम्पोनेन्ट हो भनेर हार्डवेयर कम्प्युटर प्रणालीमा भएको देख्न र छुन सकिने टेन्जिबल कम्पोनेन्ट हो सफ्टवेयर कम्प्युटर प्रणालीमा भएको देख्न सकिने तर छुन नसकिने इन्टेन्जिबल कम्पोनेन्ट हो भनेर है त्यस पछाडि इट हेल्प्स टु डेभलप फिजिकल स्ट्रक्चर अफ कसको it helps to develop physical structure of कसको कम्प्युटर सिस्टम ल हार्डवेयरले कम्प्युटर प्रणालीको भौतिक संरचना निर्माण गर्न मद्दत गर्दछ लेखिएको छ हार्डवेयरले कम्प्युटर प्रणालीको भौतिक संरचना निर्माण गर्न मद्दत गर्दछ भनेर त्यसैगरी it helps to interact computer user with hardware ल के रहेछ सफ्टवेयरले प्रयोगकर्ता र हार्डवेयर बीच है कम्प्युटर युजर ल प्रयोगकर्ता र हार्डवेयर बीच सफ्टवेयरले प्रयोगकर्ता र हार्डवेयर बीच समन्वय गराउन मद्दत गर्दछ भनेर के रहेछ सफ्टवेयरले प्रयोगकर्ता र हार्डवेयर बीच समन्वय गराउन मद्दत गर्दछ भनेर सफ्टवेयरले के गर्दछ प्रयोगकर्ता र हार्डवेयर बीच समन्वय गराउन मद्दत गर्दछ त्यसपछि हार्डवेयर है इट इज म्यानुफ्याक्चर बाइ युजिङ इलेक्ट्रोनिक कम्पोनेन्ट्स लाइक केबाट इलेक्ट्रोनिक कम्पोनेन्ट्स लाइक के लाइक आइसी है त्यस पछाडि क्यापेसिटर सेमिकन्डक्टर एक्सेट्रा के रहेछ इट इज म्यानुफ्याक्चर बाइ युजिङ इलेक्ट्रोनिक कम्पोनेन्ट लाइक सेमिकन्डक्टर एक्सेट्रा हेर्ने त के रहेछ भन्दा इट इज म्यानुफ्याक्चर बाइ युजिङ इलेक्ट्रोनिक कम्पोनेन्ट लाइक के रहेछ आइसी क्यापेसिटर सेमिकन्डक्टर आइसी क्यापेसिटर सेमिकन्डक्टर जस्ता विद्युतीय सामग्री प्रयोग गरी हार्डवेयर उत्पादन गरिन्छ भने के रहेछ आइसी क्यापेसिटर सेमिकन्डक्टर
क्यापेसिटर सेमिकन्डक्टर जस्ता विद्युतीय सामग्री प्रयोग गरी हार्डवेयर उत्पादन गरिन्छ भने ल के गरिन्छ हार्डवेयर उत्पादन गरिन्छ अनि त्यसैगरी इट इज डेभलप्ड बाइ युजिङ प्रोग्रामिङ ल्याङ्ग्वेज ल प्रोग्रामिङ ल्याङ्ग्वेज सफ्टवेयरहरू प्रोग्रामिङ ल्याङ्ग्वेज प्रयोग गरी विकास गरिन्छ भने ल सफ्टवेयरहरू प्रोग्रामिङ ल्याङ्ग्वेज प्रयोग गरी विकास गरिन्छ सफ्टवेयरहरू हार्डवेयर उत्पादन गरिन्छ सफ्टवेयर विकास गरिन्छ हार्डवेयर इज म्यानुफ्याक्चर बाइ युजिङ इलेक्ट्रोनिक कम्पोनेन्ट लाइक आइसी क्यापेसिटर सेमिकन्डक्टर त्यसैगरी के रहेछ नि त त्यसैगरी अर्को इट इज डेभलप बाइ युजिङ के प्रोग्रामिङ ल्याङ्ग्वेज भनेको सफ्टवेयरहरू प्रोग्रामिङ ल्याङ्ग्वेजमा प्रयोग गरेर चाहिँ विकास गरिन्छ भन्छ है अब हार्डवेयर भनेको इट क्यान नट बी सेन फ्रम नेटवर्किङ सिस्टम है इट क्यान नट बी सेन फ्रम नेटवर्किङ सिस्टम cannot be sent from networking system है हार्डवेयरलाई हामी नेटवर्किङ प्रणालीको माध्यमद्वारा फ्रम नेटवर्किङ सिस्टम ल हार्डवेयरलाई नेटवर्किङ प्रणालीको माध्यमद्वारा एक ठाउँदेखि अर्को ठाउँ स्थानान्तरण गर्न सकिँदैन मेसेन्जरबाट पठाउन मिल्छ त हार्डवेयर पठाउन मिल्दैन है किबोर्ड पठाउन मिल्छ मेसेन्जरबाट पठाउन मिल्दैन ल इट क्यान नट बी सेन्ड फ्रम नेटवर्किङ सिस्टम इट क्यान बी सेन्ड फ्रम नेटवर्किङ सिस्टम है सफ्टवेयरलाई नेटवर्किङ प्रणालीको माध्यमद्वारा स्थानान्तरण गर्न सकिन्छ ल हार्डवेयरलाई नेटवर्किङ प्रणालीको माध्यमद्वारा स्थानान्तरण गर्न सकिँदैन तर सफ्टवेयरलाई नेटवर्किङ प्रणालीको माध्यमद्वारा स्थानान्तरण गर्न सकिन्छ भनेर इट क्यान नट बी सेन्ड फ्रम नेटवर्किङ सिस्टम इट क्यान बी सेन्ड फ्रम नेटवर्किङ सिस्टम ल अब इक्जाम्पल है अब हार्डवेयरको इक्जाम्पल के हुन्छ जस्तो हार्डवेयरको इक्जाम्पलहरू भनेको के भयो जस्तो किबोर्ड होइन किबोर्ड अनि त्यसै गरी माउस त्यसै गरी ऱ्याम अनि प्रिन्टर हार्ड डिस्क ल यिनीहरू चाहिँ इक्जाम्पल भयो अब सफ्टवेयरको इक्जाम्पलहरू के हुन्छ भन्दा जस्तो अपरेटिङ सिस्टम एमएस अफिस फोटोसप भाइबर त्यस पछाडि जिमेल यिनीहरू सबै हाम्रो के हो त इक्जाम्पल अफ सफ्टवेयरहरू ल भयो क्लियर हार्डवेयरको कुरा बुझ्यो हार्डवेयर भनेको कम्प्युटर प्रणालीमा भएका सम्पूर्ण भौतिक साथै के रहेछन् सम्पूर्ण भौतिक साथै होइन त सम्पूर्ण भौतिक साथै यान्त्रिक पार्टपुर्जा कम्प्युटर प्रणालीमा भएका सम्पूर्ण प्रोग्रामहरू वा निर्देशनहरूको समूहलाई के भनिन्छ सफ्टवेयर हार्डवेयर कम्प्युटर प्रणालीमा भएको छुन र देख्न सकिने टेन्जिबल कम्पोनेन्ट हो भने हार्डवेयर कम्प्युटर प्रणालीमा भएको छुन र देख्न सकिने टेन्जिबल कम्पोनेन्ट हो सफ्टवेयर कम्प्युटर प्रणालीमा भएको देख्न सकिने तर छुन नसकिने इन्टेन्जिबल कम्पोनेन्ट हो भनेर हार्डवेयरले कम्प्युटर प्रणालीको भौतिक संरचना निर्माण गर्न मद्दत गर्दछ सफ्टवेयरले प्रयोगकर्ता र हार्डवेयर बीच समन्वय गराउन मद्दत गर्दछ हार्डवेयर चाहिँ आइसी क्यापेसिटर सेमिकन्डक्टर जस्ता विद्युतीय सामग्रीहरू प्रयोग गरी हार्डवेयर उत्पादन गरिन्छ विभिन्न प्रोग्रामिङ ल्याङ्ग्वेज प्रयोग गरी सफ्टवेयर विकास गरिन्छ इट क्यानट बी सेन्ड हार्डवेयरलाई नेटवर्किङ प्रणालीको माध्यमद्वारा पठाउन सकिँदैन सफ्टवेयरलाई नेटवर्किङ प्रणालीको माध्यमद्वारा पठाउन सकिन्छ उदाहरणको रूपमा किबोर्ड माउस ऱ्याम प्रिन्टर हार्ड डिस्क ओएस एमएस अफिस सिस्टम फोटोसप भाइबर जिमेल ल यति कुरा चाहिँ सफ्टवेयरका उदाहरण ल क्लियर एभ्रिवान बुझ्यो हार्डवेयर र सफ्टवेयरको अब सबै कुराहरू क्लियर